नमस्ते भाइ अनि बहिनी, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। होइन, मेरो नाम सुभाष चौधरी हो र मैले तपाईँहरूलाई कम्प्युटर पढाउने हो। र कम्प्युटरमा चाहिँ मैले आज पढाउने टपिक भनेको चाहिँ इनपुट डिभाइसेस हो। है, अब इनपुट डिभाइस भनेको त खासमा के हो त्यो सबै भन्छु, र इनपुट डिभाइस के कस्तो कस्तो हुन्छन्, हामीले फिल्डमा होस् या कोर्समा होस् एक्जाममा चाहिँ कस्तो कस्तो इनपुट डिभाइसहरू आउँछन्, हामीलाई कुन कुन बुझिराख्नु जरुरी छ, नेपालमा युज हुने कुन हो, बाहिर नेपालमा पनि नपाइने सबै कुराहरू भन्छु है म। र इनपुट डिभाइस भनेको के हो भनेदेखि, म चाहिँ एउटा जस्ट बेसिक लेभलमा भन्छु। इनपुट भनेको पहिले हामीले बुझ्नुपर्छ है। इनपुट भनेको के हो त, हामीले केही कुरा लिनु हो नि त, हेर्ने के छ त, दुइटा छ, इन र पुट भनेको छ क्या, के त भित्र लिनु हो नि त। भित्र लिनु भनेको कस्तो हो त, कम्प्युटर हुन्छ यहाँनिर, यस्तो के हुन्छ, म हल्का जुम गर्छु ल भयो होइन। यहाँ इनपुट नै हेर न, इनपुट नै, इनपुट भनेको के हो त, दुइटा वर्ड मिलाएको कि यहाँनिर, एउटा इन छ एउटा पुट छ। इन भनेको भित्र हो, पुट भनेको हाल्नु हो, हाल्नु हो कि होइन, नेपालीमा लेखेँ मैले है। अब भित्र हाल्नु हो त हामीले कहाँभित्र हाल्ने हो त, हामीले कम्प्युटरभित्र हाल्ने हो। यी कम्प्युटर भयो नि, यहाँनिर भनेको कम्प्युटर हो। हो, यहाँनिर चाहिँ इनपुट भनेर हामी के बुझ्छौँ त, कम्प्युटरभित्र हाल्ने भनेर बुझ्छौँ है। ल, यतिसम्म क्लियर छ होइन। अब हामीले कम्प्युटरभित्रकै डाटा हाल्ने हो त, जादु हुँदैन नि त, त्यो हाल्नको लागि चाहिँ हामीले हाल्नको लागि के चाहिन्छ त, मेसिनहरू चाहिन्छ क्या। हो, यहाँनिर के लेखाएको छ तपाईँको, डिभाइसेस। डिभाइस भनेको सिम्पल मिनिङ केही पनि होइन कि, जस्ट एउटा मेसिन हो, वा एउटा बक्सा भनौँ या डब्बा भनौँ जे होस् होइन, एउटा भयो भनेको एउटा मेसिन जस्तो हो क्या। के भन्नु, टोटल समराइज गरेर बुझ्दाखेरि यहाँनिर के निस्किन्छ यसको ओभरभ्यू भन्दाखेरि, भित्र हाल्ने मेसिन हो। अब मैले भन्न खोजेको यति मात्र, इनपुट डिभाइस भन्नु सिम्पलमा के बुझ्छ भनेदेखि, हामीले कम्प्युटरभित्र डाटा हो, कम्प्युटरभित्र चाहिँ हामीले डाटा हाल्नको लागि, इन्स्ट्रक्सन हाल्नको लागि, वा जे कुरा पनि हाल्नको लागि जुन मेसिनहरू युज हुन्छ नि, तिनीहरूलाई चाहिँ इनपुट डिभाइसेस भनिन्छ है। ल, यतिसम्म क्लियर छ होइन भाइ बहिनी। र मैले आज इनपुट डिभाइसमा के कभर गर्छु त, माउस कभर गर्छु, किबोर्ड कभर गर्छु, जोइस्टिक कभर गर्छु, लाइट पेन, टच प्याड, ट्र्याक प्याड, माउस, ट्र्याक बल, स्क्यानर, डिजिटल क्यामेरा, माइकहरू पनि, अझ पनि धेरै कुराहरू छन् होइन, म सबै कभर गर्छु बिस्तारै बिस्तारै, धेरै आत्तिनु पर्दैन होइन, एकदम सिम्पली नै बुझाइदिन्छु। त्यो खासै यो सुरुमा बुझ्नको लागि कम्प्युटरको स्टुडेन्ट हुन्छु भन्ने जरुरी चाहिँ छैन, नर्मल नन आइटीका भए नि हुन्छ, त्यो 1-2 पढ्ने भाइ बहिनीहरूले हेर्दा नि हुन्छ, एकदम सिम्पल छ क्या, खासै केही गाह्रो छैन, एकदम सुरुदेखि नै लग्छ होइन, तिमीहरूलाई सजिलो पर्ने हुन्छ सुरुदेखि एकदम, तिमीहरूले यहाँ के अरे यो 1-10 मात्र काम नलाग्ने भयो, प्लस 2 ब्याचलरसम्म काम लाग्ने तरिकाले म बुझाइदिन्छु, पढाइदिन्छु, जसले तिमीहरूलाई 25 चाहिँ युज होस् क्या। तिमीहरूलाई मैले एउटा भ्यू दिने हो, भ्यू भनेको चाहिँ कसरी हेर्ने कि हाम्रो टेक्नोलोजीलाई, त्यो चाहिँ म सिकाइदिन्छु होइन, त्यो चाहिँ तिमीहरूको बेस बनाइदिने म चाहिँ काम गर्छु है। ल, मैले कभर गर्ने भनेको टोटल डिभाइसेसहरू होइन, म सुरु गर्छु है, मैले अब सुरु गरेँ होइन। सुरुमा के छ त, यहाँनिर हेर न, सबसे सुरुमा पोइन्टिङ डिभाइसेस, रात रात भएर गाह्रो भयो, ओहो एकछिन है, ल हेर न कस्तो, कहाँ थिचिन यस्तै हुन्छ कहिले काहीँ, जस्तो मैले निलो कलर युज गरेँ है, जस्तो यहाँ हेर, सुरुमा के छ त हाम्रो टपिक भनेको पोइन्टिङ डिभाइसेस। पोइन्टिङ भनेको के हो त, हामीलाई कहिले काहीँ खास पोइन्टिङको मेनु भनेको औँला देखाउनु जस्तै हो क्या, एउटा सानो कुनै जस्तै यहाँनिर एउटा यो मानव एउटा स्क्रिन हो होइन, पोइन्टिङ भनेको चाहिँ कुनै पोइन्टलाई यस्तो छ नि, हेर नि दुइटा खाएको यहाँनिर पोइन्ट र आइएनजी मिलेर बनाएको नि, म चाहिँ ठ्याक्कै वर्डको सानो मिनिङ गरेर भनिदिन्छु क्या, त्यहाँको दिमागमा खेलिरहेको हुन्छ नि। पोइन्ट भनेको के हो त, एउटा थोप्लो हो नि, पोइन्टिङ भनेको चाहिँ यसलाई देखाउनु हो क्या। हो, अनि हामीले माउस के अरे कम्प्युटरमा के हुन्छ त, पोइन्टिङको मतलब यस्ता माउस हुन्छ, सानो पोइन्ट त हुँदैन तर ठुलो पोइन्ट जस्तो हुन्छ, यस्तो माउस हुन्छ नि। हो, यो देखाउने डिभाइसलाई चाहिँ हामीले पोइन्टिङ डिभाइसेस भन्छौँ क्या। यो पोइन्टिङ डिभाइस चाहिँ कति तरिकाको हुन्छ त्यो सबै म आज कभर गर्छु है, बिस्तारो जान्छु होइन, आरामले ध्यान दिएर हेर्नु होला, केही ठुलो गाह्रो छैन है। बुझ्यौ नि पोइन्टिङ डिभाइसेस भनेको के हो, कुनै पनि पोइन्टलाई देखाउने डिभाइसलाई के भन्छ त, पोइन्टिङ डिभाइसेस भनिन्छ होइन। अब चाहिँ सबसे सुरुमा के छ त, यहाँनिर माउस छ है, माउस भने खास मुसो हो होइन। ल, माउस पनि यहाँ हेर कस्तो छ त, यहाँनिर हेर न, एउटा के छ त, यो वायरलेस छ है, अर्को भनेको वायरलेस भनेको तार नभएको के, हेर न नाममै छ कि यसको अर्थ, केही पनि बुझ्नु पर्दैन है। वायरलेस भनेको के हो त, वायर भनेको के हो त, तार हो, लेस भनेको नहुनु हो, तार नभएको हो, तार नभएपछि कसरी चल्छ त। अब मान तिमीले माउस किनेर ल्यायो, अब कम्प्युटरमा चलाउँछ, तिमीसँग दुइटा कम्प्युटर छ, अब कुनमा चल्छ भनेर तिमी कसरी ग्यारेन्टी गर्छौ त। अब तिमीले त तिमी त चमत्कार होइन, एउटा चलाएपछि अर्कोमा के अरे माउस आफै त चल्दैन नि,
जस्तै कस्तो हुन्छ भनेदेखि यता हेर जस्तै यहाँनिर हेर नि है यहाँनिर सानो मुसो जस्तो छ नि यहाँनिर सानो है एक इन्चीको हुन्छ क्या यो ठ्याक्कै यो पेन ड्राइभको हुन्छ नि पेन ड्राइभ भन्दा नि सानो हुन्छ कि ठ्याक्कै पेन ड्राइभ हाल्ने हामीले ठाउँमा यसलाई हालिदिने होइन कम्प्युटरको अनि जुन कम्प्युटर हाल्छौ नि त्यो कम्प्युटर यो माउस चाहिँ चल्न थाल्छ है यति मात्र गर्ने हो अर्को भनेको त तारवाला हो तिमीहरू सबैले आउँछ है अब हेरौँ अब यसमा र यसमा फरक चाहिँ के छ क्या एउटा यो वायरलेस माउस छ अर्को यो वायर भनेको तारवाला माउस छ नि यो दुइटा माउसमा फरक के छ क्या अब हेर वायरवाला माउस छ भने के हुन्छ नि त यहाँनिर अब यसले हामीले एक्स्ट्रा करेन्ट दिनु पर्दैन क्या करेन्ट भन्नाले चाहिँ चल्नको लागि हेर यत्तिकै चल्ने होइन कि जस्तै हामी के यत्तिकै बाँच्छौँ त भन्नाले के त खाना खानको लागि के अरे बाँच्नको लागि त खाना त खानुपर्छ नि हो सेम यो मेकानिकल चिज वा इलेक्ट्रोनिकल चिजमा के हुन्छ भनेदेखि इलेक्ट्रिसिटी हुन्छ नि करेन्ट करेन्ट भनेको यिनीहरूको लागि खाना हो कि अब यहाँनिर के जस्तै हो यो त वायरवाला माउस छ यसको लागि करेन्ट कहाँबाट जाने भयो त यसको तारबाट जाने भयो अनि यो चल्छ तर यहाँनिर माउस छ नि हो वायरलेस माउस अब यसमा त तार पनि छैन कसरी चल्छ जातो हुन्छ त हुँदैन नि यसले हामीले ठ्याक्क फर्काएर हेऱ्यो भने यहाँनिर ब्याट्री ला हुन्छ क्या अब ब्याट्री लाग्छ कस्तो खालको ब्याट्री हुन्छन् भनेदेखि अब हेर यसमा डराउनु पर्ने केही पनि छैन कि तर पछाडि खोल्नुपर्छ यसको ब्याट्री हुन्छ हामीले रिमोटको कारहरू चलाउँछौँ नि हो ठ्याक्कै रिमोटवाला कार चलाउँछौँ नि त्यस्तै ब्याट्री यहाँनिर युज गर्ने छ त्यस्तै ठ्याक्कै खोल्ने पनि सिस्टम उस्तै हुन्छ खोल्ने ब्याट्री हाल्ने ब्याट्री अनि ब्याट्री हाल्ने अनि आफै चल्न थाल्छ होइन आफै चल्न थाल्छ है हो तर यो के हुनु पऱ्यो त यो हालेको हुनु पऱ्यो र यहाँनिर के छ त तिनवटा कुरो है यहाँनिर एउटा यो बटन छ अनि यसो घुमाउने कुरो छ कि यहाँनिर यो घुमाउने कुरो हो नि हो यो भनेको लेफ्ट क्लिक हो अब तिमीले कतातिर ल्याएको छौ होइन अब मैले चाहिँ यतापट्टि फर्काएको छु भनेदेखि यो राइट क्लिक यो लेफ्ट क्लिक अब हेर राइट क्लिक लेफ्ट क्लिक भयो होइन अब यहाँ हेर यो के हो त जस्तो मानौँ यसलाई लेफ्ट क्लिक मार्दै यहाँनिर एल लेख्दै मैले यसलाई आर लेख्दै किनभने यता फर्किएको छ नि त ठ्याक्कै उल्टो हुन्छ नि लेफ्ट क्लिकको काम के हो त इन्टर जस्तो काम गर्छ के अनि यो भनेको अप्सन जस्तो हो कि बुझ्यो अनि स्क्रो अनि यो गोलो हो नि यो गोलो यो गोलो बटन हलायो भने यस्तै तल माथि जस्तो मैले हेरेँ हलाउँदाखेरि तल जान्छ फेरि पछाडि गर्दा तल आउँछ तल माथि गर्नको लागि युज गरिन्छ है हो यसमा नि सेम त्यही हुन्छ यो बटन पनि लेफ्ट क्लिक हो यो राइट क्लिक हो लेफ्ट क्लिकको काम इन्टर गर्छ यसको काम प्रोपर्टिज देखाउने यो भनेको तलमाथि सार्नको लागि हो क्या ए तल गर्दा हेर न तल आउँछ माथि गर्दा माथि हुन्छ यस्तो काम हो कि स्क्रल गर्ने काम हो कि अनि यहाँनिर दुइटा देखा नि यो गेमिङ माउस हो है यहाँनिर यो दुइटा भनेको स्क्रल गर्नको लागि रोक्नको लागि युज गरिन्छ क्या त्यति मात्र हो यति बुझ्दा हुन्छ होइन माउसको यति काम हो बुझौँ अगाडि सर्छु है अगाडि सर्दाखेरि अर्को के छ त यहाँनिर ट्र्याक बल है यहाँ हेर न ट्र्याक बल पनि केले मिलेर बनाएको त दुइटा वर्ड यहाँ हेर एउटा ट्र्याक छ अर्को बल ट्र्याक भनेको के हो त पत्ता लाउनु हो क्या पत्ता लगाउनु हो पत्ता लगाउनु भन्दा नि खोज्नु जस्तै हो क्या सर्चिङ जस्तै हो क्या बल भनेको त बल थाहा छ तिमीहरूलाई बल बल भनेको के त गोलो जस्तो हो नि त हामीले खेल्छ नि त बल त्यही बल हो क्या यहाँ हेर जस्तै हामीले भनेर आउँछ नि हाम्रो फोन ट्र्याक गर्नु पऱ्यो के ट्र्याक गर्नु पऱ्यो ट्र्याक भनेको के हो त मिनिङ रियलमा ट्र्याक भनेको पत्ता लाउनु कहाँ छ भनेर हो ट्र्याक बल पनि ठ्याक्कै हेर्दाखेरि माउस जस्तै हुन्छ क्या तर ट्र्याक बल र माउसमा चाहिँ फरक के हुन्छ भनेदेखि म हल्का तिमीहरूलाई भनिदिन्छु है हुन त उस्तै काम हो तर हल्का फरक हुन्छ क्या त्यो त्यस्तो खासै धेरै केही फरक हुँदैन यो हामीले जस्तो माउस हामीले यताउता सार्नु पऱ्यो भने के गर्छौँ त हामीले यताउता सार्नु पऱ्यो भने यो जस्तो यहाँनिर हेर त रोकै मैले यसलाई काट्छु पहिले ल आरामले है यसलाई यो हटाएँ सबै होइन सबै काटेँ हटाएँ होइन अब तिमीले माउसमा यहाँनिर हो नि यो पोइन्ट गर्ने रोकै म माउस आफ्नो जोडेर देखाउँछु है एकछिन है हेर है मैले माउस जोडेको छु नि यहाँ हेर यहाँ देखिरहेको छ यहाँनिर हेरेर म गोलो लगाएँ होइन अब यहाँनिर माउस आउँछ हेर अब त्यसले माउसलाई यताउता सार्नु भने के हुन्छ यो पुरा छ नि यो पुरा बक्स यो पुरा मेसिन हामीले के गर्नु छ यताउता सार्नुपर्छ क्या तर ट्र्याक बलमा के हुन्छ भनेदेखि यो हेर नि यो गोलो होइन यो गोलो यो गोलो भाग छ नि यो गोलो भागलाई हामीले यताउता घुमाउने हो कि यताउता सार्नु पऱ्यो भने नि यो गोलो भाग मात्र हामीले घुमाउने हो अरू बाँकी जस्ताको त्यस्तै हुन्छ क्या यो मेसिन चाहिँ एक ठाउँमै हुन्छ तिम्रो यो बलले छ नि बल जता सार्छौ माउस उतै जान्छ मैले बल यता साऱ्यो भने माउस यता साऱ्यो भने माउस यता जान्छ यता साऱ्यो भने यता जान्छ त्यति मात्र फरक हो माउसको लागि तिमीलाई एक्स्ट्रा स्पेस चाहिन्छ यताउता मुभ गराउनु पऱ्यो भने यसमा चाहिँ ट्र्याक बलमा एउटा स्पेसमा कन्सन्ट्रेट राख्ने त्यो बल छ नि बल घुमाउने हो कि जता घुमाउँछौ त्यतै जान्छ त्यति मात्र फरक त हो नि बाँकी के हेर्दा क्लिक कि बटन लेफ्ट क्लिक राइट क्लिक त्यही त हो नि हेर न लेफ्ट क्लिक राइट क्लिक
अनि यो बल भनेको के हो त यताउता घुमाउनको लागि हो केही छ त छैन नयाँ ए बाँकी भनेको हेर न यिनीहरूको टाइप फरक फरक कम्पनीले फरक फरक ट्र्याक प्याड निकालेको हो केही छैन यी एक्स्ट्रा हेर नि यहाँनिर यसमा स्क्रल देखा यिनीहरूमा स्क्रल देखाएन कुनै कुनै यहाँनिर गेमिङ ट्र्याक प्याड हुनसक्छ यिनीहरू कहिले काहीँ चाहिँ मुक्का हानी लाथी हान्नको लागि चाहिँ यो कस्टमाइज गरेर बनाएका हुन्छन् होइन त्यति मात्र फरक हो है र बाँकी केही छैन बुझ्यो होइन माउस र ट्र्याक प्याडको काम एउटै गर्ने हो तर के गर्नुपर्छ त माउसलाई चाहिँ यताउता सार्नुपर्छ हामीले ट्र्याक प्याडले एक ठाउँमा राखेर बल मात्र यताउता सार्ने हो है म अगाडि बढ्छु है अब यहाँ हेर अर्को के छ त टच प्याड एन्ड पोइन्टिङ अन स्टिक छ है ल अब टच प्याड र माउसमा केही फरक हुन्न है सेम कुरो हुन्छ जुन काम हामीले माउसले गर्ने हो नि टच प्याडले नि सेम गर्ने हो तर यहाँनिर हेर्नु टच प्याडको खास रियल मिनिङ के हो कि यहाँ हेर है के छ त यहाँनिर टच छ यहाँनिर प्याड छ क्या टच भनेको के हो त छुनु हो नि हामीले केही कुरा टच गर्छौँ भनेको के हो त छुनु हो नि प्याड भनेको के हो त सिम्पल एउटा प्लेन हुन्छ नि प्लेन फ्ल्याट फ्ल्याट चिजलाई चाहिँ प्याड भनिन्छ क्या हेर न अब के हुन्छ भने टच प्याड चाहिँ कहाँ हामीले जेनरली हेर्न पाउँछौँ जेनरली भन्ने सामान्य के प्राय हामीले कहाँनिर चाहिँ हेर्न पाउँछौँ टच प्याडहरू ल्यापटपमा के हेर अब डेस्कटपमा त के हुन्छ माउस युज गर्छौँ होइन अब डेस्कटपमा त के हुन्छ डेस्कटपमा यस्तो डिभाइस हुन्छ त हुँदैन डिभाइस भनेर यस्तो हार्डवेयर हुन्छ त हुँदैन नि त्यस कारणले के गर्छ त हामीले एक्स्ट्रा माउस युज गर्छौँ क्या यो टच प्याड आउनुको नि आफ्नै यसको ठुलो हिस्ट्री छ होइन हिस्ट्री भन्ने कि इतिहास छ क्या अब के हुन्थ्यो भनेदेखि पहिले सुरु अब तिमीले केही तिमीलाई कम्प्युटर चाहियो भने डिस्प्ले छुट्टा छुट्टै मोनिटर छुट्टै स्पिकर छुट्टै होइन माउस पनि छुट्टै किबोर्ड पनि छुट्टै तर ल्यापटप निकाल्ने बेला के गर्यो भनेदेखि नि जति पनि धेरै कुराहरू थियो नि त्यो सबैलाई समेटेर इन्टिग्रेट गरेर एउटा कुरामा हालेँ के हो अनि त्यो ठ्याक्कै माउस पनि के गर्छ ल्यापटपमा एउटा हालेँ के हो त्यो ल्यापटपको माउसलाई के भनिन्छ त टच प्याड ए काम सेम नै हो यतैमा यहाँ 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 छ नि यो एरियामा हेर नि यो फिगरमा एरियामा तिमीले जतातिर औँला सार्यो नि त्यतातिर माउस जाने हो कि जस्तै मैले यहाँ हेरेँ मैले माउस यताउता सारेँ नि यो टच प्याडमा ठ्याक्क जता घुमायो औँला त्यता मैले अब के गर्छु त माथितिर गर्दा हेर न माथितिर जान्छ है ए यस्तै हो यो भनेको लेफ्ट क्लिक हो यो भनेको राइट क्लिक हो अब यहाँ हेर न पोइन्टिङ अन स्टिक भनेको नि ठ्याक्क माउस यो भनेको कस्तो हो भनेदेखि ए टच प्याड भनेको माउस जस्तै भयो पोइन्टिङ अन स्टिक भनेको ट्र्याक बल जस्तै हो क्या यहाँनिर कि जो जुन यो गोलो छ नि गोलो ठ्याक्कै यही गोलो कहाँनिर दिया हुन्छ त किबोर्डमा हेर म जुम गर्छु है यहाँनिर यस्तो सानो दिया हुन्छ है यो भनेको कुन यो ल्यापटपमा हुन्छ है डेस्कटपको कम्प्युटरमा हुन्न ल्यापटपमा हुन्छ ल्यापटपमा नि कुन त लेनोभोको प्राय अरूमा नि होला होइन तर लेनोभोको थिङ्क प्याडमा चाहिँ यो हुन्छ है यो कम्प्युटरको नाम हो है ल यति बुझे हुन्छ है अनि यो छ नि यहाँनिर माउस गोलो छ नि रातो देख्न पाउँछ है अब रातोले हामीले यतानिर एकै ठाउँमा हुन्छ क्या यो भनेको ट्र्याक बलको बल जस्तै हो क्या ट्र्याक बल भनेको यही यहाँनिर हेर त यता हेर त यो ट्र्याक बलको यो जुन बल हो नि यो पनि सेम नै हो क्या हो एउटै काम गर्ने हो दुइटैले यता हामीले यसलाई यता सार्यो भने यता सार्यो भने माउस यता जान्छ यता सार्यो भने माउस यता आउँछ यता सार्यो भने माउस यता आउँछ एकचोटि ट्याप हान्यो भने इन्टर हुन्छ है यति काम हो ल सबै बुझ्यो होइन गाह्रो केही छैन नि ए टच प्याड पनि सक्यो पोइन्टिङ अन पोइन्टिङ स्टिक पनि सक्यो टच प्याड भनेको ठ्याक्कै माउस जस्तै हो पोइन्टिङ अन स्टिक भनेको ए ट्र्याक प्याड ए ट्र्याक बल जस्तै हो ल यति भयो ल यति सक्यो म अब अगाडि बढ्छु है मैले काटेँ होइन अर्को भनेको के छ त यहाँनिर ट्र्याक प्याड कतिले ट्र्याक प्याड र टच प्याडलाई चाहिँ एउटा मानेर हुन्छ है भाइ बहिनीहरू होइन टच प्याड कतिले के भनिरह हुन्छन् भनेदेखि यो ट्र्याक प्याड र टच प्याडलाई चाहिँ एउटै मानिरह हुन्छन् होइन हुन त एउटै कुरा हो दुइटै ल्यापटपमा नै युज हुन्छ इन जेनरली है ल्यापटपमै युज गरिरह हुन्छन् होइन तर के फरक हुन्छन् भनेदेखि यो टच प्याड छ नि यो एकदम एकुरेट हुन्छन् क्या ए ट्र्याक प्याड छ नि यो एकुरेट हुन्छन् के एकुरेट एकुरेट भन्नाले तिमीले जहाँनिर यसरी हात हलायो नि त्यहीँनिर जान्छ क्या माउस तर टच प्याड ल्यापटपको हुन्छ नि त्यो हल्का एकुरेट नहुने राम्ररी काम नगर्ने चाहिँ भएर चाहिँ के बनायो भनेदेखि ल्यापटपको लागि एक्स्ट्रा एउटा डिभाइस निकाल्यो त्यो भनेको ट्र्याक प्याड हो है यो र माउ के अरे टच प्याड सेम हो है टच प्याड भनेको के हो त हाम्रो माउस हो त्यति मात्र फरक त हो नि ल यति भनेपछि हाम्रो के भयो त पोइन्टिङ डिभाइसेसहरू सबै सक्यो सक्यो होइन अब हेरौँ
फाइनली म रिभ्यू के अरे रिभ्यू गरिदिन्छु. रिभ्यू भनेर सबै सुरुदेखि भनिदिन्छु है. हामीले के पढिरहेको थियौँ त, इनपुट डिभाइस. हामीले के पढिरहेको थियौँ त, यहाँ हो त इनपुट डिभाइस. इनपुट डिभाइस भनेर के हो त, हामीले कम्प्युटरलाई भित्र काम गर्नको लागि दिने के हो त, डाटा दिने डिभाइस हो नि. डिभाइस भनेको मेसिन हो. अब इनपुट डिभाइसभित्र के पर्छ त, अरू धेरै कुरा पर्छ. तर मैले आज कभर गरेको भनेको के हो त, पोइन्टिङ डिभाइसेस. पोइन्टिङ यो माउसहरूलाई पोइन्टिङ डिभाइसेस भन्नुको कारण के हो त, यसले के गर्छ त, पोइन्ट गर्छ कि ठ्याक्कै यही ठाउँमा. यी जस्तो मैले यहाँनिर के गर्छु, यी माउस हेर न, यी ठ्याक्कै त्यहीँनिर हो, यसरी पोइन्ट गरिरहेको हुन्छ क्या, बुझ्यो. यी माउसको बारेमा नि मैले भनिसकेँ, ट्र्याकबल नि भनिसकेँ, दुइटाको के फरक छ भनेर मैले सबै भनिसकेँ. टच प्याड भनिसकेँ, पोइन्टिङ स्टिक भनिसकेँ, होइन ट्र्याक प्याड पनि भइसक्यो. यति सकेपछि तिम्रो 4 लिएर 10 नभएर क्लास 12 तिम्रो सकिसक्यो हो क्या, कम्प्युटरको इनपुट डिभाइसेसहरू सबै सकिन्छ. ए कम्प्युटरको इनपुट डिभाइसेसहरू, इनपुट डिभाइसेसको सबै सक्यो. यो चाहिँ माउसको लागि मात्र है, अरू बाँकी कुरा अर्को भिडियोमा गरौँला है. ल, सजिलो छैन, सजिलो लाग्यो होइन. बुझिएन भने भिडियो एकचोटि दोहोऱ्याएर हेर्नु होइन. त्यति हुँदा पनि भएन भने हामीलाई तल डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गरेर हामीसँग कन्फ्युजनहरूको कुराहरू सोद्धा हुन्छ है. ल, आजलाई यति नै, बाँकी भोलि है.